This is AP1 HD. Coca-Cola presents Nepal Idol Season 4. Khana Jehula, Swad Badhauna, Coca-Cola. Powered by Citizen Life Insurance. Upachar Kharcha, Citizen Life Records. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner, Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Japan, Japan Co. Sarvut Krista Healthy Home Paints. Strength partner, Sivam Simit, Subharambha, Sivam Sangha. Education and Visa Services partner, MIRS International. Achieve results with MIRS. Trust the experience. Healthy skincare partner, Himalaya. Purifying Neem Face Wash. Driven by Hero. Home Appliances Partner, Baltra Home Appliances. Leave your home. Exclusive Boutique Partner, Selpe, Sabai Satai. Beautification Partner, Skin Arts Aesthetics, New Banishwar, The Science of Beauty. Food Partner, Baker's Den, The Cake Shop. Media Partner, Annapurna Post. Radio Annapurna Nepal, 94 MHz. Sponsorship Marketing, Brandworth Private Limited. Make your brand worthy. Marketed by MediaSense. Be I know.
Ladies and gentlemen, Sanu Paudel. Thank you, sir. Thank you. Makhmali awaz, soulful voice. Ki matre na bhanne tapaiko barema. And it's so good to see you here, Sanu. Same here, Asif. Tapai lai hami yo seat ma gaera basna ko lagi anurodh gardachu. Timro rupa muskan ko rahasya nai bujhina. हाम्रो प्रतिस्पर्धी साथीहरू तपाईँहरू सोचिराख्नु भयो होला आज सोनु पौडेल गेस्ट आउनुभएको छ अर्को एउटा कुर्सी पनि छ के हो भनेर सोचिराख्नु भयो होला त्यसको लागि चाहिँ फर्स्ट ब्रेकसम्म तपाईँहरूले कुर्नुपर्ने हुन्छ दाजु आज पनि के एक्लै टाइपको त अनि खोइ के हो आज के कारणले म एक्लै भयो हामी आज एकल प्रस्तुतितर्फ हामी एकदम उन्मुख भइरहेछौँ जस्तो लाग्छ त्यही त यता पनि यो सुबानी पनि रेशमाला खोज्न गइरह जस्तो लागिरहेछ दुईजना टिकटक बनाउनु गए क्या हुनसक्छ हुनसक्छ खै कुन देशमा हो रेश यही देशमा नै होला तर यो पुरै कुरामा चाहिँ अफिसियली स्वागत भन्नै बिर्सेछ एकचोटि भनौँ नमस्कार यो हो कोकोला प्रेजेन्ट्स नेपाल आइल सिजन 4 पावर्ड बाई सिटिजन लाइफ इन्सुरेन्स एन्ड डाबर हनी एउटा खुसीको खबर सहित कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ र त्यो घोषणा वाइल्ड कार्ड एन्ट्रीको बारेमा छ जसलाई हामीले यसपटक कोको कोला वाइल्ड कार्ड एन्ट्री भनेका छौँ जोरदार ताली थिएटर राउन्ड र पियानो राउन्डबाट यात्रा अगाडि बढाउन नसकेका प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति एपी अन प्लस एपमा पठाउनुहोला आफ्नो मोबाइल फोनको प्ले स्टोर अथवा एप स्टोरमा जानुहोस् एपी अन प्लस एप्लिकेसन डाउनलोड गर्नुहोस् वाइल्ड कार्ड एन्ट्रीमा गएर आफ्नो सम्पूर्ण विवरण भरी आफ्नै स्वरमा गाएको गीतको भिडियो अपलोड गरी पठाउनुहोस् यही माग 25 गते मङ्गलबारसम्म राम्रोसँग गाउनुहोस् र पठाउनुहोस् के थाहा यो मौका तपाईँकै लागि पो हो कि अब लागौँ माहौललाई साङ्गीतिक बनाउन यो गीतले मात्र मस्की मस्की भनिरहेको छैन अब जसले यो गीत गाउँदैछन् उनी पनि मस्किन निकै जानेका छन् किनकि गाउनुभन्दा पहिला उनी नाच्ने गर्थे अरे हेरौँ आज कतिलाई मस्काउन सक्छन् मस्काउन यो होइन अर्कै खालको मस्काउन आउँदैछन् राजकुमार परियार आउनुहोस् janele musu musu asrahe lel pagal banagiche pagal banagiche devai pagal banagiche pagal banagiche maski maski dhire re janele musu musu asrahe lel pagal banagiche उसको हाम्रो भेट हुँदा लुकी लुकी खेल्छे मलाई कहिले काहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी खेल्छे मलाई उसमा बोलाउँछे सिकाउँदै आँखा सर्काउँछे सिकाउँदै उसमा बोलाउँछे सिकाउँदै आँखा सर्काउँछे सिकाउँदै janele suto maya aaye janele pagal banagiche aaye banagiche mala pagal banagiche aaye banagiche
का भेट हुँदा पैसाले भन्छन् मलाई सान्द पख चौतारीमा बुढापाका भेट हुँदा पैसाले भन्छन् मलाई उहाँको घरमा तपाईँको प्रस्तुति मलाई राम्रो लागेर केही हुँदैन हेर्नुहोस् हाम्रो सम्बुजित सरलाई सुगम दाजुलाई राम्रो लाग्नुपर्छ सुरुमा अलिकति कतै कहाँ तिमीले नुमुठ ध्यान दिनु पर्थ्यो नाच्ने उफ्रिने सबै कुरा ठिकै छ तर त्यो तिम्रो सुर ताल जुन एक्सिडेन्ट कर्ड्सहरू नोट्सहरूको यो सारा चिजहरूलाई पनि ध्यानमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ अब आगामी दिनको लागि तिमीलाई फेरि मैले के भन्छु गो अहेड भन्छु थ्याङ्क यू सर योभन्दा अगाडिको एक दुईवटा एपिसोड भन्दा चाहिँ राजकुमार राम्रो भएको छ आज अब अरू राजकुमारले सुधार्नुपर्ने पक्ष एउटा ब्रिदिङको एक्सर्साइज गर्नुपर्छ राजकुमारले अनि राजकुमारले हाई नोट्समा चाहिँ एकदमै विशेष ध्यान दिनुपर्छ पछिल्लो भन्दा चाहिँ तपाईँले आज राम्रो गर्नुभएको छ सनु सिङ्गिङ वाज फेयरली ओके मेरो साइडबाट अब इट्स एन अप टेम्पो सङ होइन अब यस्तो सङमा बेसिकली स्टेजको एउटा सर्टन कुराहरूलाई क्यारी गर्नुपर्ने हुन्छ टेकिङ केयर अफ यर पर्फर्मेन्स पनि होइन सो आई बिलिभ यु हेभ गिभन युर बेस्ट नमस्ते म राजकुमार परियार मलाई नेपाल आइडल सिजन फोरमा विजय भयो भने आशीर्वाद दिए विजय गराउन आज आफ्नो मोबाइलमा सेल्फ एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गर्न अनुरोध गर्दछु साथै नेपाल बाहिरबाट सृष्टि एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ साथै एसएमएसबाट पनि मलाई मेरो कोड 08 टाइप गरी 37,000 सेन्ड गरिदिनु हुन अनुरोध गर्दछु थ्याङ्क यू सो मच राजकुमार तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ र यसको साथै अब हामीलाई एउटा छोटो विश्रामको आवश्यकता पर्दछ सो वी आर टेकिङ अ सर्ट अपलिफ्टिङ कोको कोला ब्रेक बिताउने छ चाहना समय धेरै धेरै
को के सतिम्रो मानवित्र खै चली रहे को के सतिम्रो मानवित्र खै कहिल न बुझ्न सकिन कस्तो यो तिम्रो मन खुसी खाली दुख नदिने कोही कहाँ भेटिन्छ खै हेरौ गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने निदाउन भने आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने बनाउन डराउन पर्दै पर्दै मनि कटाउने निपलहरू तिमी सँगै सँगै चलिरहेको के छ तिम्रो मनभित्र खै चली रहे को के छ तिम्रो मन भित्र कहिले न बुझ्न सकिन कस्तो यो तिम्रो मन कहिले न बुझ्न सकिन कस्तो यो तिम्रो मन पल्ल तल्ल फकाएर त मन्छ तिमी माया है नको बाटो हराउँछौ कति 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 सानो सानो कुरामा पनि तिमी रिसाउने भए रिसाउने भए लामो लामो झगडा गरी दिन बिताउने भए थ्याङ्क यू यो गीत भर्खरै सुशान्तको रिलिज भएको गीत हो र सदा चाहिँ सुशान्तले जब जब रिलिज गर्छ यो गीत पनि अहिले म्युजिकको ट्रेन्डिङ वानमा छ बधाई उहाँलाई जोरदार ताली अहिलेको हाम्रो नेपाली म्युजिकको वान अफ द मोस्ट इन्फ्लुएन्सियल आर्टिस्ट हो सुशान्त है सुशान्त अझ मलाई राम्रो लाग्यो भन्दा अस्ट्रेलिया बस्थ्यो सुशान्त अहिले म्युजिकमा नै अझै केही गर्नको लागि नेपालै फर्केर आएर गरिरहेको छ सो वेलकम टु नेपाल ब्रो है अझै धेरै शिखरहरू चढ्न बाँकी छ र त्यति मात्र होइन सुशान्त चाहिँ बर्कलेमा म्युजिक पनि पढ्दैछ होइन प्लिज त्यसको बारेमा पनि दर्शकहरूलाई भनिदिनुहोस् न यार यो त ठुलो कुरा हो हाम्रो लागि होइन त यसो सिडनीमा चाहिँ म बिजनेस पढिरहेको थिएँ म्युजिक पढ्नु मन थियो मलाई तर उता पनि बिजनेस पढिरहेको थिएँ त्यो सक्यो अब म्युजिक नै हो मेरो लागि भनेर मैले अब त्यो रियलाइज गरिसकेपछि चाहिँ ल अब के त्यो नलेज पनि भर्न मन लाग्यो दिमागमा होइन सो अहिले चाहिँ अब त्यही चल्दैछ मेरो स्टडिज बोस्टनमा भइरहेछ अहिले चाहिँ अनलाइन भइरहेछ सो मेबी लास्ट इयर चाहिँ जान्छु होला उता यो खालको एउटा जेनेरेसन आउँदाखेरि चाहिँ मलाई लाग्छ नेपाली म्युजिक अर्को एउटा हाइटमा पुग्छ भन्ने जस्तो लाग्छ है अवश्य पनि सुशान्त तपाईँसँग अझ पनि हामी धेरै कुराकानी गर्ने नै छौँ प्लिज आफ्नो सिटमा गएर बसिदिनु होला एकपटक जोरदार ताली सुशान्तको लागि हालका दिनहरूमा निकै चलेको गीत जताततै सुन्न पाइन्छ सारीको बयानदेखि कान्छाको केशको कुरा गर्छ यो गीतले गीत औधि राम्रो छ यसमा अभिनय गर्ने कलाकारहरू पनि सर्वप्रिय छन् र जसले अब यो मञ्चमा यो गीत प्रस्तुत गर्दैछिन् उनी पनि कम छैनन् है उनको लागि जोरदार ताली आउँदैछिन् बेनिसा पौडेल सारी सब पक्का पाए
Benisha. Hajur. Tapaiko yo prastuti kasto rahe sidhai Sambhujit sir sanga sodhau hai ta. Sir. Benisha, yo git ma ma jati khushi hunu parne thiyo tyati khushi chha ni bhayo. मेरो तर्फबाट तपाईलाई त्यही भन्छु र आगामी दिनमा तपाई अब अझै आफूलाई चाहिँ सुधार्नुस् भन्ने मैले सुझाव दिन चाहन्छु। सर थैंक यू सर। लास्ट टाइम अन्तर मनलाई नै छुनु भएको थियो तपाईले। आज पुरै बाउन्स भएर जानुभयो तपाई। है यताबाट गए जस्तो भयो। दाइले भने जस्तै फिल चाहिँ छैन। यो गीत अलिकति जोली खालको गीत हो। ब्यान्डले कस्तो मजाले बजाइरा थियो। एउटा तपाईले आफ्नो थ्रोलाई अझै मजबुत बनाउनु पर्छ अनि तपाई त रेकर्डिङ गरिसा मान्छे हो हैन तपाईको जुन गाउँदाखेरि हुन्छ नि फुल बुट्टे सारी लालाले लाले तारारे तारारा त्यो एउटा त्यो आनन्द जॉयफुलनेस हुन्छ के एउटा गीत गाउँदाखेरि तपाईले त्यो शब्दलाई जिउनु पर्छ के त्यो पढे जस्तो हुनु भएन के तपाईबाट पनि आशा एकदमै धेरै छ यो चीजलाई कृपया एकदमै सीरियसली सुधार गर्नु होला है थैंक यू सर हामीसँग आज गेस्ट हुनुहुन्छ दुई जना सनुपबाटै कमेन्ट लिऊ पहिला नवडा रसको कुरा गर्छौं नि जब हामी नव रसको कुरा त्यो कुराहरु सबै बुझ्न एउटा कलाकारलाई जरुरी पनि छ के सबै रस हैन अब यो चाहिँ जॉयमा पर्छ अलि जॉयफुलनेसमा पर्छ मलाई टेक्निकली भन्नु पर्दा देयर वाज अ ल्याक अफ गस्टो इन योर सिंगिंग ओन्ली दैट अदरवाइज You are presentable. I wish you all the best in your next performances. Sushant. मलाई पनि सुरुमा सुन्दाखेरि चाहिँ त्यो लोमा चाहिँ अलिकति नपुग्या हो कि जस्तो लागिरा थियो अनि हाई जादाखेरि पनि एफर्टलेसली जानु हुँदो रहेछ हजुर सो अफ कोर्स यु विल डु बेटर नेक्स्ट टाइम आई विश यु अल द बेस्ट थैंक यू आफ्नो दर्शकसँग भोट अपील गर्नुस् नमस्कार म बेनिसा पौडेल मलाई नेपाल आइडल सिजन 4 मा विजय भव भनी आशीर्वाद दि विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्फी एप डाउनलोड गरी मलाई धेरै भन्दा धेरै भोट गरिदिनु न अनुरोध गर्दछु र नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र एसएमएस मार्फत मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको इनबक्समा गई 02 टाइप गरी 37000 मा सेन्ड गरिदिनु होला धन्यवाद धन्यवाद बेनिसा सबैलाई थाहा छ सबिन राई भनेपछि हाम्रो विश्वास उप्रेती हुरुक्कै हुन्छन् सबिन राईको गीत गाउन पाएपछि दङ्ग पर्छन् आज पनि उनलाई सबिन राईकै गीत गाउने मौका जुरेको छ आउँदै छन् विश्वास उप्रेती आउनुस् कम ऑन गाइस भेट्न आउन सुटुक तिमी मलाई भेट्न आउन तिमीलाई देखे संसारै भुल्छु नाना थपीको यादमा डुल्छु मेरो दिनभरिको यही हो एउटै भेट्न आउन आउ हाउ हाउ सुटुक तिमी मलाई भेट्न आउन सकिए चुनी सकिन माया मनका कुरा लेख फुक्दै नपा तिमी हरघडी हौ सम्झेरौ यी माथमै छौ भेट्न आउन आउ हाउ हाउ सुटुक तिमी मलाई भेट्न आउन
थ्याङ्क यू. ओहो, विश्वास, बधाई छ तपाईँलाई. तपाईँले फेरि पनि विश्वास जित्नुभयो जस्तो छ. दाजु विश्वास, हजुर सर, आजको जुन हाम्रो यो राउन्ड छ नि खासमा, त्यसमा जुन गीत थियो त्यो अनुसार तपाईँले एकदमै गजब पर्फर्म गर्नुभएको छ है. थ्याङ्क यू सर. अनि तपाईँ यो जनरमा स्पेसली सबिन ब्रोको गीतहरूमा चाहिँ हुन्छ नि तपाईँको त्यो आवाज टेक्निक्सहरूदेखि लिएर आज त तपाईँले त्यो लुगा पनि त्यस्तै लगाउनु भएको छ. यो खालको जुन गीत छ अथवा यो प्रकारको गीतहरूमा विश्वासले आफूलाई स्टेजमा प्रस्तुत गर्दाखेरि चाहिँ यो मलाई विश्वासकै गीत जस्तो लागिरहेको थियो क्या. यो सबिन राई अन्त फारो भन्दा पनि होइन. सो म अरू कुरा गर्दिनँ, आजको जुन राउन्ड छ त्यो अनुसार विश्वासले गरेको पर्फर्मेन्स एकदम गजब छ. थ्याङ्क यू सो मच सर. सम्झे सर, तपाईँको त्यो आवाज, त्यो आफ्नोपनको आवाज मैले पहिले पनि भन्दै भनिरहेको छु तपाईँलाई. तपाईँलाई यो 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 प्रकारको गानामा तपाईँको आवाज दमदार छ नै. तपाईँलाई आज खोटलाउने ठाउँतिर चाहिँ खास मैले देखिनँ. मैले यसो गर्दाखेरि तपाईँले आज ठिकै राम्रै गाउनु भएको छ. थ्याङ्क यू सो मच. सनु, द ओल्ड स्कुल एउटा एसेन्स छ क्या यसमा होइन. एन्ड यु हेभ लिभ्ड अप टु एभ्री एसेन्स अफ ओल्ड स्कुल, यो स्टाइलमा, यो जनरमा, द वे यु carried the singing, the way bhaile jasari genre lai bujera gaako ani stage ma chaine esto genre ma performance, you were actually setting fire. Ra aba Sushant bata pani hami sunchau. First of all, the broko style ma ekdam dami lae. Thank you, thank you bro. Stage ma thakke jada hirne maile notice garera thae bhanera, and despachi aba performance ko barema ta kehi bhannai pardaina. अनि कस्तो थियो सबिन राई, फ्रेडी मर्करी यादै आयो क्या मलाई त्यो पर्फर्मेन्स देखेर. अनि एकदमै दामी लाग्यो, एनर्जी एकदमै नेक्स्ट लेभल थियो. अनि अब नेक्स्ट एपिसोड्सहरू पनि मैले अब हजुरले गर्दा हेर्छु होला, हजुरले अरू जनरहरू गएको हेर्नलाई. सो अब विश्वास, यतिको विश्वास, यतिको राम्रो कमेन्टहरू बटुलिसक्नु भयो, तर अहिले पालो भएको छ बोट अपिल गर्ने, प्लिज. नमस्कार, म विश्वास वृद्धि. मलाई नेपाल आइडल सिजन फोरमा विजय भव पनि आशीर्वाद दिई आज नै आफ्नो सेल्फी एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ. र विदेशबाट तपाईँले सिस्टी एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ. र म्यासेज मार्फत पनि 04 टाइप गरी 37000मा मलाई सेन्ड गर्न सक्नुहुनेछ. अब कार्यक्रममा एउटा छोटो विश्रामको पालो भएको छ. वी आर टेकिङ अ सर्ट कोका कोला अपलिफ्टिङ ब्रेक. Welcome back. Yo Ho Coca-Cola presents Nepal Island Season 4, powered by Citizen Life Insurance and Dabur Honey. Aaja hamisanga Subhani Moktan ra Reshma. Swastha sthiti thik nabhayeko karanle garda kheri upasthit hunuhunna. Hamisanga dui jana bishishta atithi haru hununcha. Sanu Paudel ra Sushant Kesi ko lagi ek patak jordar tali. Karyakram lai agadi badhaunu bhanda पहिला म एउटा प्रश्न स्वरूपलाई राख्न चाहन्छु. यी प्रतिस्पर्धीहरूका लागि केही सल्लाह दिनु परेमा तपाईँको त्यो विशेष सल्लाह के रहनेछ? अहिलेको युथहरू अलिकति हाम्रो डिक्सन अनि हाम्रो फोनेटिक्सलाई लिएर अलिकति सिरियस भइदिए रमाइलो हुन्थ्यो जस्तो लाग्छ. थ्याङ्क यू सो मच स्वरूप. र त्यसै गरी सुशान्तलाई पनि म सोध्न चाहन्छु. मैले चाहिँ सबैजनालाई Don't give up on your dreams भन्न चाहन्छु. अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ अर्को प्रस्तुतितर्फ. उनको गला हरेक गीतका लागि तयार छ, स्वर सम्राटका गीत गाउन् वा अरू कसैका. सबै गीत
उनको मुखबाट निस्कदा राम्रै लाग्छ आई बेट आज जुन यो चर्चित गीत उनी गाउँदैछन् त्यो पनि बुलन्द गाउनेछन् आउँदैछन् सुरेश लामा भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभेछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु के कुरो बना नाम तिम्रो थाहा छैन तर मलाई पर्वा छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर तर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो बिस मिनटको सम्बन्ध हाम्रो बाहिर पनि नपाए जस्तो चिने र पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर सिक्किम जाने हो त जान त मन छ मन छ तर कमेन्ट सुनेर जाउँ नि त हजुर सम्झे सर एकदम पपुलर सङ्ग हो हजुर सबको कानमा परिरहेको हुन्छ हर कुराहरू हर यसको कति भनौँ यो कसरी गाइरहेको छ कहाँनिरको नोट्स कहाँ गइरहेछ कसरी दौडिरहेको छ सबै थाहा भइरहेको हुन्छ तिमीले तिम्रो प्रयास एकदम राम्रो लागेको छ मलाई यो गीतमा तिमीले राम्रो गर्यो थ्याङ्क यू सो मच सर सुरेश लामाले यो गीत गाउनु लाग्छ भनेपछि मलाई सोचिरहेको थिएँ कि म सुरेशले यसलाई कसरी यहाँनिर स्टेजमा आज निभाउँछ भनेर तर गजब तरिकाले बिचमा आफ्नो पन छन् अलिकति होइन त्यो फिल्मी गायन शैलीले कस्तो मजाले सुरेशले बिचमा
अलिकति आफैले इम्प्रोभाइज गरेर पनि होइन है आलाप सालाप अलिकति लिएर नबिगारिकन क्या फेरि नत्र चाहिँ आजभोलि चाहिँ त्यो कस्तो हुन्छ भन्दाखेरि अरूको गीत गाउँदाखेरि आफ्नो भर्सन बनाइदिँदाखेरि अर्कै बनाइदिने हुन्छ क्या तर तपाईँले यो गीतको मूल मर्मलाई शुद्ध साँची राखेर अनि आफ्नो अलिकति तपाईँले थोरै एडिसनल चिजहरू दिनुभयो हुन्छ नि हजुर होइन सो गजब सुरेश थ्याङ्क यू सो मच सनु यु आर भेरी ओरिजिनल विथ वाट एभर यु डु अनि जो आर्टिस्ट ओरिजिनल छ उसले भोलि गएर कुनै पनि काम गर्दाखेरि उसको आफ्नै औरा आउँछ क्या म्युजिकमा एन्ड यु हेभ अलरेडी सोन द्याट साइन मैले सम्भवतः आजसम्म यो जति पनि भर्जन सुने मैले यो गीतको दिस ह्याज रियली पुट द्याट हुन्छ नि एउटा सेटिस्फ्याक्सनको पोइन्ट मलाई आफैलाई चाहिँ विपुल छेत्रीको गीत तपाईँले सुरेश लामा भएरै गाउनुभयो हजुर होइन त र यो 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 ओरिजिनालिटी हुनु चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो जुन तपाईँमा छ र रहिरहोस् पनि सुशान्त मलाई चाहिँ एकदमै नै मजा आयो यो सुरुदेखि लास्टसम्म सुन्दाखेरि विपुल दाई अनि यो गीत भनेको चाहिँ हामी जस्तो इन्डिपेन्डेन्ट आर्टिस्टहरूको एउटा विपुल दाई नै हो इन्फ्लुएन्स नै यो गीत तिमीले गाएको सुन्दाखेरि चाहिँ क्या ओरिजिनल लाग्यो तिम्रै भर्जन अनि इम्प्रोभाइज पनि यस्तो राम्ररी हान्यो तिमीले अनि अति मजा लाग्यो मलाई कङ्ग्रेचुलेसन्स एन्ड आई यसको सँगसँगै अब भोट पनि माग्ने हो नि त नमस्कार म सुरेश लामा मलाई नेपाल आइडल सिजन फोरमा विजय भव भनी आशीर्वाद दिई विजय बनाउन अझै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र नेपाल बाहिरबाट भोट गर्नको लागि सृष्टि एप डाउनलोड गर्नुहोला र एसएमएस मार्फत मलाई भोट गर्नको लागि मेरो भोटिङ कोड 12 टाइप गरेर त्यसलाई 37,000 सेन्ड गरिदिनुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सुरेश तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ र अब आजको अन्तिम प्रस्तुति लिएर को आउँदैछ Of course, Ranjit Nepali, aunus. Break
तिम्रो हेराइले नसालु तिम्रो आँखैले मलाई लठै बार्यो तिम्रो हेराइले थ्याङ्क यू भेटरन गिटारिस्ट ज्योति घिमिरे सरको यो गीत तपाईँले यो मञ्चमा प्रस्तुत गर्नुभयो सम्भजित सर उहाँको प्रस्तुति कस्तो रह्यो तिमीलाई यो अर्को रूपमा फेरि आज देख्यो फेरि है तिम्रो त्यो भस्ताइलिजी भन्ने एउटा सिङ्गिङको एउटा विभिन्न अध्यायमा तिमीले यो अध्याय पनि देखायो त्यो बडा राम्रोसँग तिमीले निर्वाह गरेका छौ थ्याङ्क यू सर र मैले तिम्रो शब्द उच्चारण पनि प्र्याक्टिस हुने अहिले एउटा पनि शब्द त्यो नसालु किसिमले गाउँदाखेरि पनि शब्द प्र्याक्टिस छ मलाई खुसी लाग्यो आइएम ह्याप्पी थ्याङ्क यू सर थ्याङ्क यू सो मच सो ज्योत दाईको यो एकदम राम्रो गीत हो तपाईँले मस्त गाउनु भएको छ एउटा मलाई अलिकति लागिरहेको थियो त्यहाँनिर तपाईँ त्यो हिस्सी परेकै गोरिल्लामा तपाईँलाई अलिकति सास पुगेको छैन हजुर होइन त्यहाँनिर अलिकति ट्रिकी छ त नोट एउटा मरिले हिस्सी परेकी गोरिले होइन सो त्यो चाहिँ अझ अभ्यासले हुन्छ त्योभन्दा बाहेक म चाहिँ खुसी छु आज चाहिँ होस् तपाईँ मिमिक गर्नुहुन्छ होइन थुप्रै आर्टिस्टहरूको हगि त्यसले एउटा फाइदा के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो भोकललाई मोडुलेट गर्न सक्नुहुन्छ क्या त्यो गीतको प्रकार कुन खालको सङ्गीत छ त्यो अनुसार सो तपाईँको यसमा देखिरहेको थियो क्या तपाईँ अलिकति भन्दा तपाईँको उच्चारण पनि एकदम स नै आइरहेको थियो फेरि नत्र भने हामी नसालु भन्छौँ खासमा होइन तपाईँको त्यो पनि आइरहेको थियो अनि त्यो मादकता पनि थियो तपाईँको आवाजमा थ्याङ्क यू सर सो गजब रञ्जित थ्याङ्क यू सो मच सुनु बाडा सुनु रञ्जितलाई मैले पर्सनली धेरै वर्षदेखि एउटा क्लोजली वाच गरिरहेको सिङ्गर हो अनि आज जुन रूप देखेँ मैले आज आइम रियली सरप्राइज अनि केही कुराहरू त्यो सर्टन डाइनामिक्स कतिखेर चाहिन्छ यो जनरलाई स्पेसली स्पेनिस ट्याङ्गो आई बिलिभ है इट्स अ ट्याङ्गो अनि यस्तो कुराहरूमा कस्तो स्टाइलले ब्लेन्ड गर्न सकिन्छ आफूलाई भन्ने कुरामा यु आर गेटिङ इन टु इट इभेन्चुली यु विल डु इट आई एम रियली प्राउड द्याट यु आर इभल्भिङ as musician thank you sir i'm really really thank happy so for you malai dai hajur ekdam vibe ma chireko jasto lai ekdam feel garera gai rakhnu bhatyo tyo latthai baryo tumro garda kheri tyo latthai nai sunira the so ekdamai maza laayo malai chai ani estai gardai janu hola sanu dai ko kura sunda kheri pani hajur le aba kati tyo huncha ni ke ke je je gar rakhnu bhacha tyo improve gardai janu pugnu huncha thau ma थ्याङ्क यू सो मच अवश्य पनि गन्तव्यको नजिक हामी पुगिरहेका छौँ र यसै क्रममा 12 थियौँ 10 हुँदै अघि बढ्नुपर्ने नै हुन्छ र त्यसको लागि चाहिँ तपाईँले भोट अपिल पनि गरिदिनुपर्ने हुन्छ नमस्कार म रञ्जित नेपाली नेपाल आइडल सिजन 4 विजय भव भन्ने आशीर्वादी विजय गराउनका लागि सेल्फी एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र एसएमएसबाट 09 टाइप गरी 37,000 पठाउन सक्नुहुनेछ धन्यवाद थ्याङ्क यू सो मच र यसका साथै चाहिँ आज म अनुरोध गर्न चाहन्छु हाम्रो दुईजनालाई यो मञ्चमा आइदिनुको लागि र आज प्रस्तुति दिने सबैजना प्रतिस्पर्धीलाई पनि मञ्चमा आउनको लागि आग्रह गर्दछु इट्स टाइम फर कोकाकोला सेल्फी मोमेन्ट थ्याङ्क यू सो मच थ्याङ्क यू अब पालो भएको छ पर्फर्मर अफ द विक घोषणा गर्ने कोको कोला पर्फर्मर अफ द विक को हुनेछ हिजोको र आजको प्रस्तुति दुवै हेरेर कोको कोला पर्फर्मर अफ द विक घोषणा गर्नुपर्ने हुन्छ र कोको कोला पर्फर्मर अफ द विकले चाहिँ यो इनियाको यो गिटार पाउँछ यसमा हाम्रो अतिथिहरूको पनि अटोग्राफ रहनेछ सो सर मस्त सबैले राम्रो गर्नुभएको छ तर अब यो छान्ने चिज बडो गाह्रो चिज हो होइन सो हिजो र आजकोलाई हामीले गर्दाखेरि म यो हाम्रो पहिलो पर्फर्मर अफ द विक भएकोले गर्दाखेरि श्रद्धे समुजित दाईलाई म अनुरोध गर्न चाहन्छु नाम घोषणा गरिदिनुको लागि दाजु हामी हिजो पनि थियौँ हामी सल्लाह गऱ्यौँ हिजो पनि सल्लाह गरेका थियौँ र आज पनि हेऱ्यौँ हामीले
मलाई यसो हेर्दा कि आदेश पौडेललाई हामीले दिने चाहने सोच गरेको छ। आदेश आउनुहोस्। बधाई छ आदेश। हामी धन्यवाद दिन चाहन्छौँ सनु पौडेल र सुशान्त केसीलाई हाम्रो कार्यक्रमको आतिथ्य स्वीकार गरेर आइदिनु भयो। थ्याङ्क यू सो मच। र यसका साथै नेपाल आइडलको आजको कार्यक्रम यति नै। हामी फेरि उपस्थित हुने नै छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। गुड नाइट। One presentation. Coca-Cola presents Nepal Idol Season 4. Khana je hola, swad badhauna Coca-Cola. Powered by Citizen Life Insurance. Upachar kharcha Citizen Life le garcha. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Japan, Japan ko sarvotkrishta healthy home paints. Strength partner Sivam Simit, Subharambha Sivam Sangha. Education and visa services partner Mates International, achieve results with Mates. Trust the experience. Healthy skincare partner Himalaya, purifying neem face wash. Driven by Hero. Home Appliances Partner, Baltra Home Appliances. Leave your home. Exclusive Bhotik Partner, Selpe, Sabai, Sathai. Beautification Partner, Skin Arts Aesthetics, New Banishwar, The Science of Beauty. Food Partner, Baker's Den, The Cake Shop. Media Partner, Annapurna Post, Radio Annapurna Nepal, 94 MHz. Sponsorship Marketing, Brandworth Private Limited. Make your brand worthy. Marketed by Media Sense.